अब तपाईँले मधेसको मात्रै नेता हुने है, मेरो अन्तिम दावा मधेसको मात्रै नेता हुने, तपाईँ नेपालको नेता भन्नु पऱ्यो, किनकि अब नेपालको पुरानो शासक भने त नेपाली बन्न दिएन नि, नेपाली नै बन्न नदिएको हुनाले नि तपाईँ मधेसी भएको, त्यसैले हामी त मधेसी नेपाली, खस नेपाली, लिम्बू नेपाली, खाल्गु नेपाली, नेवार नेपाली हुनु पऱ्यो, र नेपाल भनेको चाहिँ एउटा चाहिँ इन्द्रधनुषी रेनबो नेसनको रूपमा एउटा हाम्रो भाषाले संविधानले पनि बहुजातीय वा वार्षिक जुन राज्य भन्छ त्यसमा चाहिँ हामी चाहिँ लिएर जानु पऱ्यो, त्यसको निम्ति जुन संहिताको हामी जुन परिकल्पना गरेका छौँ त्यो अपूर्ण छ। ग्लोबल आइएमएफ बैंक सबैका लागि बैंक। हाम्रो जस्तो जटिल भूराजनीति भएको जुन ठाउँ छ यहाँ त विभिन्न शक्तिहरू खेलकुसी त गरिहाल्छन्, यो त स्वाभाविक हो, त्यही तेरो अर्ला दोष दिएर मैले बसेकोमा समय छैन, त्यो जहाँ पनि हुन्छ अहिले भइरहेको छ जुन देखिरहनु भएको छ भने त्यसरी चाहिँ बर्गी लिएर गयो हो, त्यसपछि जे होस् फेरि हामी त्यसमा खुसी नै थियौँ र खालि त्यस्ता जुन दुःखद घटनाहरू भएको ति दुःखद थिए र यसरी हामी यता आएको हुनाले मैले चाहिँ लाग्छ अब यहाँ भन्नुभयो त्यहाँ अलिकति उहाँ ठाउँ ठाउँमा चाहिँ नेपालका चाहिँ पहाडियाहरूले चाहिँ यो मधेसको पक्षमा चाहिँ बोलिदिएनन्, जसरी भारतको स्वतन्त्रता सङ्ग्राममा अङ्ग्रेजहरूकै त्यहाँ नेपाल युनियन नेसनल कङ्ग्रेसको संस्थापकै अङ्ग्रेज थियो भारतमा क्या, त्यसरी गरेका थिए, नेपालमा चाहिँ मधेसी पहाडहरूले बोल्दै बोलेन भन्नुभएको छ हिसाबले यो चाहिँ हाम्रो कमिसन ग्याप हो, यसको प्रमाण चाहिँ यही हो र यही पुस्तिका रूपमा डाक्टर दिन्छु त्यसै। अब फेरि म के भन्न चाहन्छु, अब धेरै सरी मैले अहिलेसम्म यो किन ल्याएको भने अरू कुरै ठिक छ, म खुसी छु उहाँ जस्तो मान्छे मैले आफ्नै फ्रेङ्कली म भन्न म त कुरा लुगाएर त पनि बानी पनि छैन, राजनीतिमा पढे लेखेका मान्छे एउटा शारीरिक जीवन बिताउने मान्छेहरू नैतिकतावादी मान्छे नआउने हो भने देश बन्दै हो, चुनाव जितिन्छ सरकारमा गइन्छ केही मान्छे चाहिँ मन्त्री हुन्छन् त्यो त भइरहेको छ, त्यो त राज्य त कहिले भएको पनि हुन्छ, राणा कालमा पनि भएको थियो, पञ्चायत कालमा पनि भएको थियो, हिजो काङ्ग्रेस कालमा भएको थियो, अहिले नै हुन्छ भोलि पनि हुन्छ, तर साँच्चै नै आधारको संरचनाको रूपान्तरण गर्ने र जुन देशका उत्तरी वर्ग जाति क्षेत्र लिङ्ग समुदायका जनताको मुक्तिसहित यस समृद्ध बनाउने हो भने यसको ठिक ढङ्गले विश्लेषण गर्ने सक्ने मान्छेहरू त्यो ज्ञानको गहिराइमा गएर देशको आन्तरिक परिस्थितिको चाहिँ मूल्याङ्कन गर्ने जटिल राजनीतिका जटिलताहरूलाई चाहिँ बुझेर त्यसको नीति चाहिँ बनाउन सक्ने त्यस्तो ज्ञान र क्षमता भएका मान्छेको टिम चाहिँ चाहिन्छ, सँगसँगै इमान्दारिता चाहिन्छ, फेरि ज्ञान त छ तर बेइमान छ भन्ने काम लाग्यो।